हाम्रो पार्टीको स्थायी कमिटीको बैठक दुईजना अध्यक्ष कमरेडहरूको अध्यक्षतामा सम्पन्न भयो र आजैबाट जारी स्थायी कमिटीको बैठक समापन पनि भयो। यो बैठकमा स्थायी कमिटीको पहिलाको बैठकमा प्रस्तुत गरेका कार्यसूचीहरूलाई सम्बोधन गर्ने गरी दुईजना अध्यक्ष कमरेडहरूले निर्णयको निम्ति आफ्नो प्रस्ताव प्रस्तुत गर्नुभयो, जुन प्रस्ताव हिजो नै सबै स्थायी कमिटीका सदस्यहरूलाई अध्ययनका निम्ति वितरण गरिएको थियो। त्यो प्रस्तावमा आज 13 जना स्थायी कमिटीका सदस्य कमरेडहरूले छलफलका क्रममा आफ्नो विचार राख्नुभयो। कमरेड रघु पन्त, कमरेड लीलामणि पोखरेल, कमरेड भीम आचार्य, कमरेड माधव नेपाल, कमरेड अष्टलक्ष्मी साक्य, कमरेड युवराज ग्यावाली, कमरेड देव गुरुङ, कमरेड घनश्याम भूषाल, कमरेड मातृका यादव, कमरेड भीम रावल, कमरेड अमृत बोहरा, कमरेड जननाथ खनाल र म आफै नारायण कामी श्रेष्ठ। बैठकमा स्थायी कमिटीका सदस्यहरूले आफ्नो विचार राखिसकेपछि, सुझावहरू राखिसकेपछि अध्यक्ष कमरेड प्रचण्डले ती सुझावहरूका सन्दर्भमा आफ्नो धारणा प्रस्तुत गर्नुभयो र त्यस पछाडि हिजो स्थायी कमिटीका सदस्य कमरेडहरूले लिखित रूपमा पठाउनुभएका केही सुझावहरू आज बैठकमा छलफलका क्रममा व्यक्त भएका विचारमा अन्तर्निहित सुझावहरूलाई समेत प्रस्तावमा समावेश गर्ने गरी आजको बैठकले यो प्रस्तावलाई पारित गरेको छ। बैठकले पारित गरेको प्रस्तावमा मूल कुराहरू यस्ता रहेका छन्। पार्टी एकताको ऐतिहासिक महत्त्वलाई आत्मसात गर्दै पार्टी एकताको रक्षा गर्ने र पार्टीलाई अझ बढी सुदृढ गरेर अगाडि बढाउने सङ्कल्प बैठकले यो प्रस्ताव मार्फत गरेको छ। दोस्रो, पार्टीलाई विधि र पद्धतिमा संस्थागत ढङ्गले सञ्चालन गर्ने काममा भएका कमी कमजोरीलाई सच्याउने र अबका दिनमा पार्टीलाई विधि र पद्धतिमा सञ्चालन गर्ने कुरामा दृढतापूर्वक अगाडि बढ्ने निर्णय पनि गरेको छ र गतकालमा भएका निर्णयहरूलाई कार्यान्वयनमा लैजाने दृढता पनि अहिलेको निर्णयले गरेको छ। त्यसै गरी अध्यक्षहरूको कार्यविभाजनको हकमा पार्टी अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले सरकारमा केन्द्रित भएर अगाडि बढ्ने र सरकारको सञ्चालन प्रभावकारी ढङ्गले अगाडि बढाएर त्यसलाई सफल पार्ने कार्यको नेतृत्व गर्ने र अध्यक्ष कमरेड प्रचण्डले कार्यकारी अधिकारसहित पार्टी कामको नेतृत्व गर्नुहुने पनि कार्यविभाजन भएको छ। त्यसै गरी सरकार पार्टीको मार्गनिर्देशनमा सञ्चालन हुने दैनिक काममा पार्टीले हस्तक्षेप नगर्ने तर आधारभूत महत्त्वका नीति र राष्ट्रिय महत्त्वका निर्णयहरू लिनुपर्दा पार्टीको मार्गनिर्देशनलाई केन्द्रमा राखेर ध्यान दिएर सरकारले निर्णय गर्नुपर्ने निष्कर्ष पनि आजको बैठकले निकालेको छ। त्यसो गर्दा राष्ट्रिय महत्त्वका निर्णयहरूको हकमा सचिवालयको परामर्श र दुई अध्यक्षहरूको सचिवालयको सुझाव र दुई अध्यक्षहरूको परामर्श र सहमतिको आधारमा गर्ने पनि निर्णय गरिएको छ। सरकारले प्रस्तुत गर्ने विधेयकको सैद्धान्तिक पक्षहरूका बारेमा वा प्रस्तुत गर्ने
नीतिहरूको सैद्धान्तिक पक्षका बारेमा पार्टीको केन्द्रीय कमिटी, स्थायी कमिटी वा सचिवालयमा छलफल गरेर अगाडि बढ्ने पनि आजको बैठकले निष्कर्ष निकालेको छ। त्यसै गरी पार्टीको महाधिवेशन 77 चैत्र 25 देखि 30 गतेसम्म आयोजना गर्ने काठमाडौँमै निर्णय गरिएको छ र त्यसको तयारीसँग सम्बन्धित कामहरूलाई अगाडि बढाउन यही 77 साल कार्तिक 15 देखि 17 गतेसम्म पार्टी केन्द्रीय कमिटीको बैठक बस्ने पनि निष्कर्ष निकालिएको छ। त्यसै गरी बैठकले नेपाल र भारतको बीचमा भएको सीमा समस्या मुख्यतः लिम्पियाद्वारा लिपिलेक र कालापानीको अतिक्रमित भूभागमा नेपालको हकभोक स्थापित गर्ने गरी र नेपाली भूमिमा भएका विदेशी सुरक्षाकर्मीलाई फिर्ता पठाउने गरी जो प्रस्ताव सरकारले अगाडि बढायो र नयाँ नक्सा सार्वजनिक गर्यो र त्यो नयाँ नक्सा बमोजिम संविधानमा संशोधन गर्ने काम गर्यो, त्यसको निम्ति सरकारलाई धन्यवाद प्रदान गरेको छ। सबै राजनीतिक पार्टीहरूलाई राष्ट्रिय एकताको निम्ति आभार व्यक्त गरेको छ। जनचेतना जागृत गर्ने र यो प्रक्रियामा साथ दिने सबै बुद्धिजीवी र नागरिक समाजलाई र सांसदहरूलाई पनि धन्यवाद पनि दिएको छ। र अब भारतसँग राजनीतिक कूटनीतिक वार्ताद्वारा नै यो समस्याको नेपालको राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको पक्षमा हल निकाल्ने आवश्यक भएको निष्कर्ष पार्टीले निकालेको छ र सरकारले त्यस दिशामा जो पहल कदमी गरेको छ त्यो पहल कदमीलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउने पनि अपेक्षा गरेको छ र सरकारले अहिलेसम्म यस सम्बन्धमा जे कामहरू गरेको छ त्यसलाई सकारात्मक भन्दै उच्च मूल्य। अर्को कुरा कोभिड-19 का बारेमा सरकारले अहिलेसम्म यसको रोकथाम, नियन्त्रण र उपचारका सन्दर्भमा जे नीति योजना कार्यक्रमहरू र निर्णयहरू अगाडि बढाएको छ त्यसलाई सकारात्मक रूपमा लिँदै यसको प्रभावकारी नियन्त्रणका लागि र यसबाट उत्पन्न समस्याहरूको सम्बोधन र समाधानका निम्ति राष्ट्रिय एकताका साथ अगाडि बढ्ने दृढता पनि बैठकले प्रकट गरेको छ र यससँग सम्बन्धित कुराहरूको हकमा अझै व्यवस्थित ढङ्गले रोकथाम, नियन्त्रण र उपचारको प्रक्रिया अगाडि बढाउने, फ्रन्टलाइनमा खटिने चिकित्सक, नर्स लगायत स्वास्थ्य कर्मीहरूको सरोकारलाई उसको मनोबल उठाउने आवश्यकताको विषयहरूलाई गम्भीर ढङ्गले सम्बोधन गर्ने र अहिले देखा परेका जति समस्याहरू छन् त्यसलाई पनि गम्भीरतापूर्वक समाधान गर्दै अगाडि बढ्ने निष्कर्ष पनि निकालेको छ। त्यसै गरी एमसिसीको हकमा यसलाई आवश्यकता अनुसार संशोधन र परिमार्जन गरेर अनुमोदन गर्ने निर्णय निकालेको छ। तर के संशोधन र परिमार्जन गर्ने भन्ने बारेमा पार्टीले कमरेड झलनाथ खनालको नेतृत्वमा गठन गरेको कार्यदलको सुझाव प्रतिवेदनलाई समेत ध्यान दिई पार्टीको बैठकमा छलफल गरेर पार्टीले त्यस सम्बन्धमा छिट्टै निष्कर्ष निकाल्नेछ र त्यसै आधारमा यो प्रक्रिया अगाडि बढाइनेछ। र यो बैठकमा आज अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले प्रारम्भमै सम्बोधन गर्नुहुँदै यो बैठकले पार्टीभित्रको समस्या र अन्तर्विरोधलाई यो बैठकले समाधान दिएको छ। नयाँ उचाइको एकता र सङ्कल्पसहित सकारात्मक ढङ्गले अगाडि बढाउने
निष्कर्ष निकाल्ने विश्वास प्रारम्भमै व्यक्त गर्नुभएको थियो र उहाँले देशी तथा विदेशी शक्तिहरू र प्रतिक्रियावादी शक्तिहरूले यो पार्टीलाई कमजोर बनाउन र तोडफोड गराउन जो अपेक्षा गरेका थिए, चाहना राखेको थिए, त्यसलाई असफल गराउन सफल भएको र यो बैठकको समापनसँगै सठिक जवाफ दिएको भनेर पनि आफ्नो विचार राख्नुभयो र समापनका क्रममा अध्यक्ष कमरेड प्रचण्डले पार्टीलाई दुर्घटनाबाट बचाउँदै पार्टी एकताको रक्षा गरेर यो पार्टीमा विचारको बहस गर्दै पार्टीलाई वैचारिक रूपमा रूपान्तरण गर्ने र पार्टीलाई साङ्गठनिक रूपमा पनि अझ बढी मजबुत र रूपान्तरणको प्रक्रियामा अगाडि बढाउने गरी आजको बैठकले आधार प्रदान गरेको छ, ढोका खोलेको छ। त्यस अर्थमा बैठक सफल भएको छ। यस बैठकमा भएका विभिन्न प्रकारका उतार चढाव र छलफलहरूबाट शिक्षा लिँदै आगामी दिनमा पार्टी एकताको उद्देश्यलाई पुरा गर्ने गरी बहस र छलफललाई अगाडि बढाउने र पार्टीलाई अझ बढी सुदृढ गर्ने र महाधिवेशनमा बहसको प्रक्रियालाई उन्नत ढङ्गले अगाडि बढाएर महाधिवेशन सफल बनाउन आह्वान गर्नु। निर्णयमा पुग्न नसकेका होइन, व्यवस्थित ढङ्गले निर्णय गर्ने भन्ने निष्कर्षमा माधव कमरेडले कुनै असन्तुष्टि प्रकट गर्नुभएको छैन। अध्यक्ष कमरेडहरूले प्रस्तुत गर्नुभएको प्रस्तावमाथि उहाँले सकारात्मक टिप्पणी गर्नुभएको छ र निष्कर्षले हाम्रो पार्टी एकताको रक्षा गर्दै नयाँ सम्भावनाको ढोका खोल्ने कुराका निम्ति उहाँले अध्यक्ष कमरेडहरूलाई र कार्यदललाई धन्यवाद दिनुभएको छ। पहिला मङ्सिर 4 गतेको निर्णय त्यसको भावसहित कार्यान्वयनमा केही समस्या आयो र अझै त्यसलाई प्रष्ट गर्ने गरी अहिले निर्णय गरिएको छ। अब त्यसमा कुनै दुविधा फल्नु छैन। वामदेव कमरेडलाई राष्ट्रिय सभामा लैजाने निर्णय सरकारले गर्ने कुरा स्वयं प्रधानमन्त्री एवं अध्यक्ष कमरेड केपी शर्मा ओलीले बैठकमा जानकारी गराउनु भएको हो। त्यस सम्बन्धमा विभिन्न पार्टीले के प्रश्न उठाएछन् वा नेपाली समाजमा विभिन्न छलफल भइराखेका छन्, त्यसलाई चाहिँ पार्टीको तर्फबाट छलफल गरेर उत्तरी दिने काम चाहिँ गर्नुपर्ने एउटा आवश्यकता होला। तर अहिले त्यो बारेमा हामीले छलफल गरेका छैनौँ। त्यस कारण मैले व्यक्तिगत रूपमा टिप्पणी गरौँला। आज बैठकको निष्कर्ष सार्वजनिक गर्न तपाईँहरूका आइरहेको बेलामा म व्यक्तिगत रूपमा टिप्पणी गर्छु। पार्टीको विभिन्न छलफल बहसहरू सकारात्मक निष्कर्ष निकाल्न कतिपय बेलामा विभिन्न उतार चढावहरू पार गर्नुपर्छ र त्यो बिन्दुमा आज हाम्रो पार्टी पनि एकताको रक्षा गर्दै पार्टीलाई विचार र नीतिको आधारमा विधि र पद्धतिको आधारमा अगाडि बढाउने र पार्टी एकताको रक्षा र रूपान्तरणको प्रक्रियालाई महाधिवेशन मार्फत अझ व्यवस्थित ढङ्गले अगाडि बढाउने निष्कर्षमा पुगेको छ। त्यसमा इतिहासमा विभिन्न कालहरूमा यस्ता कुराहरू